तपाईहरु सबैलाई स्वागत छ है। गति गठित गर्नु होला। अब अस्ति मैले नेपाली सेना सहायक सूचक नेपाल प्रहरीतर्फका पाठ्यक्रम मैले भनेको थिएँ। पाठ्यक्रम बारे विस्तृत तपाईहरुलाई राखेको थिएँ। कति आउनु भएको छ आज, कति आउनु भएको छैन हैन। आज मेरो हातमा यो प्रश्न छ। नेपाली सेना सैन्य पदको नेपाली सेना सैन्य पदको लागि सैन्य पदको प्रतियोगितात्मक परीक्षाको प्रश्न मेरो हातमा छ। कति बेला बोर्ड फोकस भयो, कति बेला भएन हैन। म अगाडि जाँदा बोर्ड फोकस हुँदैन, अगाडि नजाँदा बोर्ड फोकस हुन्छ। ल अब यहाँ सामान्य हामी गणित खण्ड मात्र पढ्छौं। बोल्न पनि पाइन्छ, सोध्न पनि पाइन्छ है। सुनिएको छ? हजुर सर। ल गुड। सामान्य 4-5 वटा प्रश्न जीके खण्डमा, जीके टाइपको अथवा अप्सनमा सोध्छ यसमा हैन। त्यसको बारेमा धेरै नजाम। र त्यो हिजो पनि मैले केही डेमो देखाएको थिएँ। जस्तो सामान्य भाग चिन्ह तलका मध्ये कुन हो भनेर सोधेको छ है। यो कति नम्बरमा सोधेको छ त्यो मतलब भएन, तर मैले यहाँ जति सोधेको छ त्यो गणित खण्डको सबै गर्दैछु। जस्तो भाग चिन्ह तलका मध्य कुन हो भनेर सोध्छ। ल हेर्नुस् है, कति सजिलो। 1 नम्बरै आउँछ है प्रश्न नेपाली सेना सैन्य पदको लागि। आज मैले यही सैन्य पदको नमुना प्रश्नोत्तर मैले गरिदिएको छु र अप्सनमा हुन्छ यो त सबैले मिलाउँछ। के लगाउनु पर्यो? अथवा हाम्रो सिट एन्सर सिट कस्तो हुन्छ? अर्को पेपर हुन्छ, त्यसमा क्वेशन नम्बर 1 को यतापट्टि यस्तो राखेको हुन्छ। यसमा के लाउनु पर्यो हामी? यसको सही उत्तर बी हो भनेर यहाँ लगाउने होइन कि यो प्रश्नमा लगाउने होइन कि हामीलाई दिएको उत्तरको सिट एन्सर सिटमा एन्सर बी राख्नु पर्यो। अझ क्यापिटल लेटरमा भन्छ, अब त्यहाँ इन्स्ट्रक्सन के दिएको हुन्छ त्यो अनुसार हुन्छ। यहाँ पनि त्यो अनुसारको अप्सन हुन्छ, त्यसै अनुसार हामी बुझ्नुपर्ने है त। यस्तो प्रश्न, यति सजिलो प्रश्न सोधेको छ। यो त कसैले नजान्ने कुरै भएन हैन। नेक्स्टमा जाउँ। 2 नम्बर। 2 नम्बरमा सोधेको छ 3/75 लाई प्रतिशतमा लैजाँदा कति हुन्छ? प्रतिशतमा लैजाँदा कति हुन्छ? यो भिन्न हो, भिन्न जस्तोसुकै आओस्, तर यहाँ अप्सनहरु छन् 2, 3, 4 र डी 5। हामीले रफमा त गरेर हेर्नु पर्यो। रफ गर्ने हामीले अरु पेपर पनि पाइदैन, क्वेशन पेपर नै रफ गर्नुपर्ने हुन्छ र एन्सर चाहिँ एन्सर सिटमा चढाउनु पर्ने है त। त्यसमध्ये अब यहाँ हामी रफ गर्छौं 3/75। यो भिन्न हो, यसलाई प्रतिशतमा लैजाँदा सरल तरिकाले 100 ले गुणन गर्यौं भने हामीले यसलाई सरल तरिकाले प्रतिशतमा लैजान सक्छौं। अब कसरी गर्ने?
अब केहीलाई त यसरी चाहिँ 5 ले काट्ने पनि थाहा हुँदैन, त्यो पनि म बिस्तारै सिकाउँछु। त्योभन्दा पहिले 3 × 100 माथि माथिको गुणन गर्ने। 3 × 100 कति? 300। तल 75। 300/75 होइन। अब 75 ले 300 लाई भाग गर्ने होइन। सबैले चाहिँ सरल तरिकाले जानेको हुँदैन, यसरी गर्ने भाग। यसरी गरिसकेपछि यो 75 ले 300 लाई भाग गर्ने हो होइन। 75 ले पहिला सुरुको एउटालाई भाग जान्छ कि हेर्ने, जाँदैन। त्यसपछि दुईटालाई जाँदैन। अब एकैचोटि तीनवटालाई भाग पाउनु पर्यो। यसरी हामीले अब के गर्छौं? 75 ले 300 लाई भाग खुवाउँदा दुना विचार गर्छौं पहिले। 2 पंचे 10, 2 7 14, 14 र 1 15, जम्मा 150 भयो होइन। 2 ले भएन होइन। 300 को नजिक वा 300 सँग बराबर सम्म लानु पर्यो हामीले भाग गर्दा होइन। त्यसो भइसकेपछि अब विचार गरौँ। 75 ले 3 ले विचार गरौँ, 4 ले विचार गरौँ, सजिलो। अब हामीले 4 ले विचार गरौँ। 4 पंचे 20, 4 7 28, 28 र 2 30, हटाउँदा कति? छैन, शेष बाँकी रह्यो, रहेन। यो जुन 4 छ 300 लाई भाग गर्दा 300 लाई 75 ले भाग गर्दा जुन 4 आएको छ त्यो नै प्रतिशत हो। त्यसो हो भने एन्सर कति भयो? सी भयो हैन। अनि हामी यसरी 2 को एन्सर सी हो भनेर हामी एन्सर सिटमा चढाउँछौं है त। अब हामी नेक्स्ट प्रश्न जाउँ। त्यसपछि गणित खण्ड गर्नुपर्छ हिसाब, त्यो पनि म गरिदिन्छु। एन्सर सिट त्यस्तै राखौँ हैन। 1 को उत्तर कति थियो? ठिकै छ। अब 3 को एन्सर है। 3 मा यस्तो सोधेको छ। रु 50 मा किनेको एउटा कलम रु 40 मा बेच्दा रु 40 मा बेच्दा देखिएको छ, सुनिएको छ? हजुर सर। अनि साहता। ल ठिक छ, भेरी गुड। 40 मा बेच्दा हेरे यस्तो आयो प्रश्न र अप्सनहरुमा छन्। मैले यो प्रश्नको गरिदिदैछु। अप्सनहरु छन् 20% नोक्सान हुन्छ भनेर है। अर्को के भन्यो? 20% नाफा हुन्छ भन्यो। अप्सनहरु है यो। अर्को के भन्यो? 10% नोक्सान हुन्छ भन्यो। अर्को के भन्यो? 10% नाफा हुन्छ भन्यो। ल यसको एन्सर भन्नुहुन्छ तपाईहरुले? भन्नु त, भन त, तिमीहरुले भन त। 10% नाफा हो। एकजनाको 10 आयो नाफा। अरु? अरु? अरु कसैको उत्तर? मेरो पनि त्यही हो सर। प्रश्न देखेको सबैजनाले? हजुर। ल मिलाउनु त यो।
अब हामीले ए हो या बी हो या सी हो या डी हो यहाँ एन्सर सिटमा राख्नुपर्छ। तर रफ गर्ने हामीले प्रश्न पत्रमै हो हैन। सुरुमा त हामीले कसरी पढ्छौँ, किनेको मूल्यलाई टिपी भन्छौँ अथवा क्रय मूल्य। किनेको मूल्य कति हो, रु 50 हो। बेचेको मूल्य भनेको सेलिङ प्राइस एसपी हो, त्यो भनेको कति हो, रु 40 हो। रु अगाडि लेख्नु पर्ने है, हो कि हैन। अब किनेको मूल्य बेचेको मूल्य भन्दा के छ, बढी छ भनेको टिपी इज ग्रेटर देन एसपी भनौँ न हैन। किनेको मूल्य बेचेको मूल्य भन्दा बढी छ। यस्तो अवस्थामा नाफा हुन्छ कि नोक्सान, यस्तो अवस्थामा नाफा हुन्छ कि नोक्सान, नाफा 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 हो। अरु बोल्नु, अरु किनेको मूल्य हो, यो क्रम हो। किनेको मूल्य भन्दा विक्रय मूल्य भनेको बेचेको मूल्य कमी छ। यस्तो अवस्थामा के हुन्छ, नोक्सान नाफा छ। हुन्छ या नोक्सान, नोक्सान हुन्छ हैन। हजुर हो, कति रुपियाँ नोक्सान भयो, 10 रुपियाँ नोक्सान भयो। रुपियाँमा 10 रुपियाँ नोक्सान भयो। अब प्रतिशतमा कति हैन त। हामीले पढेका थियौं 8 कक्षामा नोक्सान प्रतिशत बराबर वास्तविक नोक्सान अपन क्रय मूल्य इन्टु 100% भनेर हामीले पढेका थियौं। त्यसो भए यो फर्मुलामा, यो सूत्रमा हामीले के गर्छौं, यो भ्यालु पुट गर्छौं, राख्छौं। यहाँभन्दा छोटो तरिका पनि छ, त्यो बिस्तारै म सिकाउँछु। वास्तविक नोक्सान भनेको 10, क्रय मूल्य भनेको कति, 50 इन्टु 100। अब अहिलेको जसरी भाग गरे पनि भयो। यहाँ चाहिँ अलिकति सजिलो छ, माथि 0 छ, तल पनि 0 छ, एउटै भयो भने त 0 ले 0 क्यान्सल। यताको 100 गुणे 1 कति हुन्छ, 100 100 नै हुन्छ। भागा कति, 5। यही काटे पनि हुन्छ, यही काट्न जान्नेले यही काट्नु होला। नत्र अघि मैले भने जस्तै 5 भागा 100 गर्ने हो। अब 5 ले पहिला 1 लाई भाग जान्छ, जाँदैन। त्यसो भए दुईटालाई प्रयास गर्ने, दुईटा हुँदा 10 हुन्छ, सजिलै जान्छ। 5 ले 10 लाई 5 दुना 10 हुन्छ। यसलाई घटाउँदा 0 हुन्छ, 0 हुन्छ। यो 0 आउँछ, यो 0 लाई 5 ले 0 पटक खान्छ हैन, हैन 0 पटक खान्छ हैन त। यसरी चाहिँ 5 ले 20 लाई, सरी 5 ले 100 लाई 20 पटक भाग जाँदो रहेछ। भने के हुँदो रहेछ, 20% नाफा या 20% नोक्सान, 20% नोक्सान। 20% नोक्सान। सही उत्तर के रहेछ, ए रहेछ। बुझेको हो सबैजनाले। त्यस्तै यो प्रहरी सेनामा के यस्तै हान्छ सर कोही छन्। प्रहरी सेना, अनुसन्धान सहायक, अनुसन्धान सूचक, खरिदार हैन, सबैतिर यस्तै आउँछ। नायब सुब्बा, कक्षा 10, कक्षा 8, कक्षा 9 सबैतिर यही होइन, यही प्याटर्न होइन। पढ्दा कस्तो लागिरहेछ,
के बुझिएको छ? बुझिएको छ कि छैन? बुझिएको छ? हजुर सर। साथीहरूलाई भन्नु पर्यो है, यो फ्री क्लास हो है। भर्खर अन्डर कन्स्ट्रक्सन भनेर मैले राखेको थिएँ, धेरैले राम्रो रेस्पोन्स आएको छ। लाइन जाला जस्तो पनि छ है, गए पनि हामी यसलाई कन्टिन्यू गर्छौँ। ल तपाईहरुले फाइदा उठाउनु होला। ल अर्को कसले छिटो एन्सर निकाल्नुहुन्छ है त? 4 नम्बरमा आयो हामी। 4 मा छ y + 3 बराबर 10 भए y को मान कति हुन्छ? y को मान कति हुन्छ? कति हुन्छ? ल भन्नुस् त। A को 5, B को अप्सन 6, C को 7 र D को। यसको एन्सर कति? 7 7 एकजनाले करेक्ट भन्नुभयो है। आशिका करेक्ट भन्नु है। 7 कसरी? तीन र 10 घटाउँदा चाहिँ 7 आउँछ। 3 र 10 घटाउँदा कि 10 बाट 3 घटाउँदा? y + 3 बराबर 10 हो कि हैन? यही हो प्रश्न। अब हामीले भनेका थियौं बराबर भन्दा यता y सँग 3 आएको छ भने यो 3 लाई जसरी पनि घटाउनु पर्यो, हटाउनु पर्यो। y एक्लै बनाउनु पर्यो अनि पो बल्ल y को मान आउँछ। ए हैन? ओके पनि हो। त्यसो भए हामीले कक्षामा धेरै सरलको धेरै तरिका सिकेका हुन्छौं। यो मध्ये के छ एउटा भने यो प्लसको 3 लाई बराबर भन्दा उता लाँदा माइनसको 3 बनाएर लैजाने। y बराबर कति? 10 - 3 भनेको 7। यो सजिलै 7 उत्तर यसरी निस्क्यो। भने अर्को तरिका y + 3 छ कि छैन? बराबर 10 छ। अब यो 3 लाई कसरी हुन्छ? घटाउने हो। हटाउने हो। यता y मात्र बनाउने हो। यता पनि 3 घटाउने, बराबर भन्दा यता पनि 3 घटाउने, उता पनि 3 घटाउने। y 3 - 3 0 किन लेख्नु पर्यो 0? y बराबर 7। यही हो एन्सर। 4 को उत्तर कति रह्यो? यही रह्यो। बुझेको हो? अनिश? हजुर सर। अनिशा? यस सर। बोर्ड क्लियर छ? यस सर। ल यसरी 4 वटा हामीले गरिसक्यौं र यो जीके टाइपकोमा आइरहेको छ। अब हामी 5औं नम्बरको गर्छौं। फेरि गणित खण्ड त छँदैछ अर्को है। ल 5 नम्बरमा प्रश्न बुझ्नु पर्यो र हामीले अप्सन चुज गर्नुपर्छ। 5 7 ले 53 लाई भाग गर्दा 7 ले 56 लाई भाग गर्दा भागफल कति हुन्छ? यस्तै आउँछ प्रश्न। तर यही पनि नजान्दा धेरै भाइ बहिनीहरु ओहो म त केही पनि गर्न सक्दिन कि भन्छन् हैन? सकिन्छ, सिक्नु पर्यो हैन?
र डी 7। ल यसको एन्सर भन त 8 8 हो। कसरी गर्ने अनि त यसमा त्यति अप्सन जानेदेखि भइहाल्यो हैन। यो सामान्य मिलाउँछ धेरैले, तर अघिको जस्तै गर्ने हैन। नेपाली सेना सैन्य पदको लागि त कक्षा 8 पास भए पुग्छ। एसी बनाउने भन्दा भन्दै बनाएको छैन हैन। तर कतिपयलाई यही पनि बिर्सिसकेको हुन्छ, अथवा के हो भागफल भन्ने कुरा थाहा नभएको हुन सक्छ। हामी यसरी गर्छौँ, यो 7 भाजक हो, भाग गर्ने जसले भाग गर्छ त्यो भाजक हो। यो 56 भाज्य हो, जसलाई भाग गरिन्छ। जुन जतिले भाग जान्छ नि, अब यहाँ जुन आउँछ नि त्यो के हो, भागफल हो। एन्सर कति रे 8 हो। यस सर पहिला के गर्ने 5 लाई भाग गर्ने होइन 7 ले। हो कति पटक जान्छ जान्न। अनि त्यसपछि नगइसकेपछि हामी दुईटैलाई एकैपटक लिन्छौँ र हामीलाई हैन पहिल्यै मैले पनि आगामी क्लासमा पढ्दाखेरि कम्तीमा पनि दुनाङ्क मैले सिकाएर बल्ल आफ्नो क्लासमा पसेको हुन्छु हैन। सबैले यतिको त सबैले जानेको हुन्छ हैन। 7 8 56। अब घटाइन्छ, घटाइसकेपछि यहाँबाट कति आउँछ 0 आउँछ। यसलाई के भनिन्छ, यसलाई भागफल भनिन्छ। यसलाई के भनिन्छ, यसलाई के भनिन्छ शेष भनिन्छ। 0 शेष आयो हैन, 0 शेष निकाल्नु पर्छ। 0 शेष नआउँदैसम्म भाग गर्ने हो, यो कुरा पनि जान्नु पर्यो हैन। ल अहिले धेरैजना आउनु भएको छ जस्तो लाग्यो है, धेरैजना आएको जस्तो लाग्यो। धेरैजनाले थाहा पाएको छ आज, तर म व्यस्त छु, म अर्को शनिबारबाट आउँछु दादा भनेका छन् हैन। ठिकै छ, ल मेट्दिउँ है, यसलाई मेट्दिउँ। हुन्छ सर। यो भयो जीके टाइपको प्रश्न। यो जीके टाइपको प्रश्न 5 वटा आउँछ नेपाली सेनाको सैन्य पदमा है त। अब यस्तै खालको ठ्याक्कै 5 वटा भनेर भने मैले, कहिलेकाहीँ गणित टाइपको अथवा हल्का आइक्यू टाइपको हल्का दिमाग घुमाउनु पर्ने प्लस एउटा प्लस दुईटा आयो भने सरले त 5 वटा भन्नुहुन्थ्यो, हामीलाई त 7 वटा आयो भन्न पाइएन। त्यो सामान्य होइन, सामान्य। अथवा एउटा कमी आयो 4 वटा आयो, सर त 5 वटा भन्नुहुन्थ्यो हैन भन्ने लाग्ला। तर त्यस्तो चिन्ता लिनु पर्दैन हैन। अरु जीकेहरू पनि छन्, यो जीके यो मेरो विषय परेन हैन। अब हामी गणित खण्डकै, जसलाई हामीले यो अघिको खण्डलाई विषयगत खण्ड भन्छौँ, जुन चाहिँ सरी वस्तुगत खण्ड है, कुरा बुझ्यौ नि, वस्तुगत खण्ड है, अथवा अब्जेक्टिभ टाइपको भन्छौँ है। र अब हाम्रो चाहिँ वस्तुगत सरी विषयगत खण्डको गर्छौँ हामीले, जसलाई के भन्छ सब्जेक्टिभ भन्छ। जुन हामीले कक्षा 8 9 10 जे गरिरहेका छौँ सोही अनुसार हामीले हिसाब गर्छौँ है त। यसको मतलब के, अब हामी जाउँ यो खण्ड ग मा है 20 अङ्कको गणित नम्बरको सरी गणित खण्डको प्रश्न सोधिएको हुन्छ। ल अब हामी जान्छौँ, अब्जेक्टिभ टाइपको गर्यौं, अब हामी सब्जेक्टिभ टाइपको गर्छौँ। अब है 8 यहाँ के गर्ने,
8 किन लेखेँ मैले, एकै लेखौँ न हैन। अक्षरलाई अङ्कमा लैजानुहोस्। अक्षरलाई अङ्कमा लैजानुहोस्। यस्तो प्रश्न आयो हैन। जस्तो के आयो यहाँ 34,805 यस्तो आयो कमा र खमा 8,500 ल गर्दै गर्नुहोस् है, गर्दै गर है, गर्दै गर। मैले गरेपछि चेक गर। अङ्कमा लेख्नु पर्यो। सबैले सुन्दै हो मलाई? सबैले सुन्दै हो? हजुर सर। ल च्याटमा लेखौँ त, च्याटमा कति हुन्छ आन्सर? च्याटमा एन्सर लेख्ने सुविधा छ, च्याट हेर्ने सुविधा छ है। एकजनाको उत्तर आयो 34,800। 5 पनि छ नि, 34,805। चौतीस हजार 805 मनिषा। 805 कहाँबाट 5,805 कहाँबाट आयो अनिश? सर यहाँ म झुक्किएँ कि त्यही 34,000 रहेछ त्यही भएर सर। हजुर हजुर 35 जस्तो देखेँ त्यही भएर सर। ए ल सबैको मिल्यो है। सुरुमा नाच्किन टाइप गर्ने, परीक्षामा पनि त्यही नै हो हैन? हजुर अर्को सर। अर्को अर्को ल धेरैको मिल्यो है, नमिल्ने कुरै छैन नि। ल चेक गरौँ। 8,500 भनेको 8500 होइन? ल मनिषाको पनि मिल्यो। ल हेर है 34,800 ल हेर है। सबभन्दा पहिलो यता हेर मलाई 34,000 यो हो अनि 800 हो अनि 5 हो, यसरी हो, यही हो एन्सर होइन होइन। के गर्नु पर्यो? 34,000 यसरी लेख्नु पर्यो, 800 लाई यही मुनि लेख्नु पर्यो, यताबाट अन्तिमतिरबाट यतातिर, त्यस्तै 5 लाई यसरी लेख्नु पर्यो। अब जोड देऊ, अथवा यो त सजिलै लेख्न पनि सकिन्छ, 34,805 लेख्न सकिन्छ हो कि हैन? तर यसलाई यदि
आएन भने 5 + 0 अब कति हुन्छ यसरी राखेपछि यो 5 भयो यो 0 0 0 8 र 0 8 र यताको 34 34,805 यसरी गर्ने हो है। अनि कपीमा मार्जिन तानेर लेख्ने हो त्यहाँ पनि यस्तै प्लेन कपी हुन्छ यस्तै प्लेन कपी हुन्छ त्यसलाई यस्तै बनाएर यस्तै कपी बनाएर टट्ट यहाँ मार्जिन छ यहाँ मार्जिन छ यहाँ छ यहाँ छ अझ यसलाई एकपटक भाँच्ने यसलाई एकपटक भाँच्ने भाँचिसकेपछि माथि एउटा हिसाब गर्ने अनि छोडिदिने यहाँसम्म अनि तल यहाँ अर्को हिसाब गर्ने देखियो आकर्षक देखियो अर्को 8,500 यो पनि सजिलै हामीले लेख्न सक्छौं 8,500 यदि आएन भने पहिला 8,000 लेख्ने त्यसपछि 500 लेख्ने कतातिरबाट उता यसलाई लेफ्ट साइड भन्ने कि राइट साइड भन्ने लेफ्ट साइडबाट है लेफ्ट साइडबाट 500 हुनका लागि दुईटा 0 चाहिन्छ अनि 5 चाहिन्छ प्लस गर्दाखेरि 0 0 0 0 0 फेरि 0 र 0 र 5 5 फेरि 8,85 हामीले कमा कसरी लाउने गरेका छौं यसरी चाहिँ यसको सहित यो हुन्छ यो यति मात्र पनि लेख्न पाउँछौ है कसरी उत्तर उत्तर प्रश्न त लेख्दैनौ उत्तर क भनेर लेख्छौ यहाँ पनि त्यस्तै के उत्तर क भनेर लेख्ने हुन्छ सबैजनालाई ठिक छ सर सर अर्को धेरै गाह्रो त आउँदो रहेछ मान्छे हटबाट आएर फेल हुन्छ हैन हजुर सर त्यस्तै हो त्यही हैन कुरो कतिजनाको चाहिँ के लोकसेवाको सपना छ कतिजनाको के अरे सुरक्षाकर्मी हुने सपना छ हैन अथवा कतिजनाको पढेरै जागिर गर्ने सपना छ जोसँग यस्तो खालको सपना छ हैन उसले चाहिँ हाम्रो यो फ्री क्लासमा बसेर मज्जाले केही न केही आइडिया सिक्न सकिन्छ है हैन टिकेर कहिले पनि सिकाइले कहिले पनि पुग्दो रहन्छ भन्ने कुरा चाहिँ सबैले बुझेको छन् ल अब 2 नम्बरमा यस्तो छ अङ्कलाई अक्षरमा लाने च्याटमा लेख्नु होला अङ्कलाई अक्षरमा लेख्नुहोस् भनेको छ अघिको 2 नम्बर मिल्यो अब यसमा कति नम्बर मिल्छ त क मा यस्तो आयो क मा यस्तो आयो मैले नि भनिन है कस्तो आयो यहाँ हेर्नु ल च्याटमा च्याट गरिसकेको सबैले पनि च्याट गरेको छ ल यो नेपाली जुन फन्ट छ नि यो पनि जान्नु पर्ने हुन्छ जस्तो हामीले धेरै 1 2 3 भनेर पढ्दै आएको छौं हैन 1 2 3 4 भन्ने कुरा पनि पढ्नु पर्छ यो सिलेबस अन्तर्गत है मैले सुरुको दिन सिलेबस राम्रोसँग भनेको थिएँ तै पनि लाइन गयो फेरि बुझाउन सक्छु मैले पढ्न खोज्यो भने अथवा पछि च्याप्टर पढाउँदाखेरि च्याप्टर भनेको चाहिँ 8 9 10 कै सिलेबससँग सम्बन्धित छ 8 9 10 का विद्यार्थी अनिवार्य उपस्थित हुँदा हुन्छ ओके सर हजुर ल भने हुन्छ ल यसलाई कति भन्ने यसरी लेख्ने उत्तर नम्बर क ल उत्तर नम्बर भन्दा पनि उत्तर 2 क उत्तर 2 क ल कसरी लेख्ने उत्तर 2 क
उत्तर 2 क कति हो खै मुख छोरिएन त ल यो उत्तर 2 क यो कति हो यताबाट हामीले काउन्ट गर्छौं 1 10 100 भन्छौं के रे हैन पहिला हामीले 669 669 यो 7 हो 7 679 सर 7 679 हो। 87 88 र 79 मा कुन ठुलो छ यो होइन यहाँको के भन्नु पर्यो 6 जस्तो देखिएछ सर त्यही भएर हो 600 यो 6 होइन नि नेपाली फन्ट हो के हो ए सात हो। सर 600 कति 79 होइन हैन 79 भने पनि हुन्छ 79 भने पनि हुन्छ हैन त मनिषा यस सर शिक्षा बुझिँदैछ यस सर ल नेक्स्ट अर्को कति अर्को कति यो 1489 हो पहिला के गर्नु पर्यो 1 10 100 1000 भन्दै आउनु पर्यो यो 1000 को ठाउँमा छ यो 1 हो त्यसो भए 1000 यसलाई फेरि 1489 भन्नु त्यति ठिक हुँदैन है यसलाई 1489 नै भन्नुपर्छ कुरा बुझ्यौ 489 हैन 89 ठिक छ ठिक छ अनि सर टक्क यसरी चाहिँ हाम्रो मार्जिनमा गरेपछि कति नम्बर आयो 2 2 नम्बर कन्फर्म ठिक छ नेक्स्ट हैन ल नेक्स्ट सजिलो जस्तो छ नि त हैन तर नातिकिन गर्नुपर्ने हुन्छ अर्को प्रश्न छ जोड गर्ने है अर्को 3 मा 3 को क मा अब तिमीलाई कहाँ यो दिन्छ 5 ल यस्तो छ है मैले बोलिन लेखे मात्र यसको सही उत्तर कति हुन्छ र ख च्याटमा लेखौं अथवा भने पनि हुन्छ रिचासँग रु थियो यति थियो आमाले रु यति दिनुभयो भने अब कति रुपैयाँ हुन्छ यो त कस्तो प्रश्न भनेको छु अप्सन छैन यसमा हिसाब नै गर्नुपर्छ हैन ल यसको उत्तर नम्बर 3 को उत्तर कति यो साइड गर्नुपर्छ है यो साइड यहाँ उत्तर नम्बर 3 कति ल 3 को कति एन्सर आयो च्याटमा कसैको पनि देखिएन
जोडौं एन्सर आएन 842 एकजनाको उत्तर आयो है तर सही आयो कि क्या आयो अझ धेरैले कमेन्ट गर है आशिकाको उत्तर आयो तर गलत आयो खोइ त अरूको खोइ उत्तर जोड्न आएन पार्वती प्लस त त्यही छ त प्लस त त्यही छ त मनिषा अनिश सजिलो छ नि यो कति हो तिमीले यो नेपालीमा भएर यो नै बुझेनौ कि जस्तो छ यो कति हो 5 यो कति यो कति यो 7 कति 7 7 5 3 7 रफमा गर्न सकिन्छ नि यो कति हो 7 हो अनि 5 हो 75 हो र जोड दिउँ दुवै एकको स्थानको जोड्ने 7 र 5 कति हुन्छ 12 12 को 2 हात लाग्यो 1 7 र 3 कति 10 10 र 1 कति 11 11 को 1 फेरि हात लाग्यो कति 1 5 र 1 कति 6 कति आयो एन्सर उत्तर यहाँ तिमीहरूले नै कस्तो तरिकाले गर्ने यो भए पनि 537 प्लस 75 बराबर 612 भनेर गर्ने 7 र 5 12 को 2 हैन 7 र 3 10 1 11 को 1 हात 1 5 र 1 कति 6 यसरी गर्नु पर्यो है म त बुझेन भाइ सर बुझेन ल ठिक छ सर नबुझेको कुरा सोध्ने हो सर मैले पनि बुझिन राम्रोसँग ल नै बुझे यो नेपालीमा लेखेको छ हैन जोड गर भनेको हो के यहाँ 537 भनेछ हैन यो 537 होइन यो हजुर हजुर त्यस्तै यो 36 लेख्नु हो हजुरले अनि ए यो 36 कसरी छ यो 3 नेपालीको नेपालीमा यो 7 इङ्ग्लिसमा हुन्छ बुझे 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 बुझ्यो ल ठिक छ बुझे ओ त्यस्तो कुरा बुझ्नु पर्यो दिमागमा त्यसलाई राख्नु 6 पर्यो बनाएर मैले नजानेको प्रश्न त कुनै पनि हुँदैन आत्तिएर मान्छेहरूले बिगार्छ मैले त पहिलेदेखि भनेको छु हैन यो नेपालीमा यो अङ्ग्रेजीमा हुँदैन त कहिलेकाहीँ कहिले पनि अनि सुन त मैले अर्को भन्छु है हुन्छ कि हुन्न एउटा उदाहरण दिन्छु 2010 जनवरी 5 भनेपछि सन भन्नुपर्छ पर्दैन कि सन विक्रम सम्वत भन्नुपर्छ अथवा 2010 मङ्सिर 5 भनौँ भने यो माथिकोलाई विक्रम सम्वत भन्नुपर्छ मङ्सिर आइसक्यो नि यहाँ मङ्सिर आइसक्यो बिहे गर्ने बेला भइसक्यो लगन जुटिसक्यो भने जस्तो क्या र छिटै है त? गर्न पर्छ सर अर्को रिचासँग रु 541 छ है
तिमीले यो पछि इङ्ग्लिसमा लेख्न पनि पाउँछौ प्रश्नमा यस्तो आए पनि 541 थियो हैन आमाले रु 235 दिनुभयो भनेको त रिचासँग थपियो नि त भनेको प्लस कति 235 भने अब कति रुपियाँ हुन्छ भनेको जोड्ने हो ल कति आयो यसको उत्तर 235 नि उ आइजाइ बनाउनु है चाहिँ सर अगा ऊ आइदिए। मतिर झुकेर नेपाली त यस्तै हुन्छ नि। 23 भने त्यतिलाई 23 मैले नि ल अब बुझिएको छ यस्तै हुन्न 5 नेपालीको अनि यो पनि 41 यो 23 भनेका थियौ तिमीले ल आफ्ना साथीहरूलाई भन है क्लास यस्तो हुन्छ शनिबार भनेर मैले जहाँ भए पनि केही न केही आइडिया चाहिँ दिन्छु है अझ हुन्छ छ सर। नि अझ कतिवटा छ 7वटा प्रश्न छ 776 700 सर जुर धेरैको 776 आयो मनिषा खै मनिषा पूजालाई रिक्वेस्ट पठाउ त तिमीहरूले सर पूजालाई लिंक कपी गरेर पठाउन सक्छौ है तिमीहरूले ल पूजा हो र सर हैन उनी पनि इन्ट्रेस्टेड छिन् ल 776 आउँछ यहाँबाट यस सर सबैको त्यही आयो यस सर हजुर सर 5 र त्यही 1 जोड्दा कति 6 7 6 6 4 र 3 जोड्दा कति 4 र 3 जोड 4 कति 7 7 5 र 2 जोड्दा कति 7 7 यही न हो हजुर त्यसैले हामीले उत्तर नम्बर 3 को ख भनेर यो तरिकाले हामीले के गर्न सक्छौं र कपीमा के तान्छौं मार्जिन तानेका हुन्छौं है त्यो मार्जिन भित्र चट्ट बराबर कहाँ लगाउनु पर्ने हो कहाँ त्यो गर्नु पर्ने हो हैन यसलाई टक्क यहाँ लेख्दाखेरि त राम्रो देखिन्छ नि अर्को अर्को ल है अहिलेसम्म त सजिलै रहेछ हैन यस सर अब जोड आउँछ भने घटाउ पनि आउँछ ल कति नम्बरमा 4 नम्बरमा हामी हजुर सर 4 नम्बरको क मा वाट क मा मन्जुले रु त्यति बोकेर बजार जाँदा रु यति खर्च गरिछन् ल एन्सर छिटो छिटो च्याटमा लेख्ने है गरिछन् भने पनि हुन्छ भने कति बाँकी हुन्छ भने कति बाँकी हुन्छ हामीलाई आज लाइनले राम्रो साथ दिएको छ ल
564 भन्ने उत्तर आयो। अर्को के आउँछ हेरौँ है। तपाईँको 564 आयो। आयो सर। ल तिमीले गरेको ठिकै त होला, चेक गरौँ हैन। ल एन्सर भन्छ तिमीले हैन, अथवा त्यो हाम्रो इक्जाममा गएर सोलुसन पनि गर्न सक्छौ। सोलुसन भनेर यो चाहिँ के गरेका हुन्छौ, एकपटक लेखेका हुन्छौ हैन। अब यही गर्न नआए तिमीले रफ गर्छौ। 653 माइनस कति 89 हैन। अब हामीलाई यो 3 बाट 9 घटाउनु छ, घट्दैन। हामीले यो अगाडिको 5 बाट 1 सापट्टि लैजाँदा 13 हुन्छ। यो 3 काटिन्छ, यो 4 हुन्छ, यो 5 काटिन्छ। थाहा छ नि, साना नानी बाबुहरूलाई आफ्नो भाइ बहिनीलाई सिकाउने पनि यसरी हो। यहाँबाट सापट्टि मागिसकेपछि यताको 13 हुन्छ, यताको 4 हुन्छ। 13 बाट 9 घटाउँदा कति 4 हैन, 4 आयो। फेरि हामीले 4 बाट 8 घटाउनु पर्ने छ हो, यताबाट लिनु पर्यो। यताबाट सापट लिँदाखेरि यो 14 हुन्छ, यो 5 हुन्छ, तलको काटिन्छ। भनेको 14 बाट 8 घटाउँदा कति हुन्छ, कति हुन्छ, कति हुन्छ 6 यताबाट हामीले सापट्टि दिइसकेका छौँ, कति हुन्छ 564 एन्सर। ल नेक्स्ट, अघिको त्यो रुपियाँ भन्ने थियो नि, त्योमा युनिट चाहिँ रु लेख्नै पर्छ नि फेरि। जस्तै यहाँ आउँछ, मैले भन्छु, अघि मैले त्यो भन्न बिर्सेँ होला। अर्को मन्जुले रु 5420 5420 नै हो। यस सर। बोकेर बजार गइन्, के सामान किन्न थियो हैन, दसैँको सपिङ होला, तिहारलाई पनि सपिङ होला। तिहारलाई त अहिले गर्दैनन्, त्यस्तै सपिङ होला। तर उनले धेरै खर्च गरिनछन्। त्यही अहिले 545 खर्च गरेछिन्। खर्च भनेको त यो आम्दानी जस्तै भयो, यो खर्च भनेपछि त खर्च त घट्ने भयो हैन। यसरी पहिले यो बनाउनु पर्यो, त्यसपछि हामीले घटाएर उत्तर लेख्नु पर्यो। रफ गर्न सकिन्छ, यो यहाँ देखाउनु पर्दैन परीक्षामा। फेरि कपीमा मात्र उत्तर लेखे हुन्छ। यो त रफ नै हो, रफ कपीमा नि गर्ने हैन, कहाँ गर्ने, प्रश्नमै गर्ने, अथवा कपीमा गरे पनि एउटा छुट्टै पेपरमा गर्ने र रफ भनेर पछि काटेर छोड्ने। परीक्षामा पनि त्यही हो। अब खाली किन यसमा जाने, अब यहीँबाट घटाउन सिक्नु। 0 बाट 5 घट्दा घट्दैन। यो 2 बाट 0 तिर 1 सापट लिँदाखेरि कति हुन्छ, यहाँ 10। 10 बाट 5 कति 5 हैन। फेरि यहाँ 1 छ, 1 बाट 4 घट्दैन। बुझिरहेछ यसरी हेर्दा कि बुझिरहेको हैन? यस सर, बुझेछौँ। ल नत्र यसरी हेर, यो 0 बाट 5 घट्दैन, यहाँबाट सापट लाँदा यो 10 हुन्छ, यो 1 हुन्छ, यो 2 पनि क्यान्सल। 10 बाट 5 5, फेरि 1 बाट 4 घट्दैन, यताबाट 4 बाट 1 लैजाँदाखेरि यो 11 हुन्छ, यो 3 हुन्छ। 11 बाट 4 घटाउँदा कति हुन्छ, कति हुन्छ 11 बाट 4 7 हो।
Yes, sir. हो हो अब यो सर फेरि 3 बाट 5 घटाउनु पर्यो 3 बाट 5 पनि घट्दैन यताबाट सापट लिँदा यो 13 हुन्छ यो क्यान्सल यो 4 हुन्छ 13 बाट 5 कति 8 8. यो 4 को 4 आयो कति उत्तर 4875 यहाँ रु चाहिँ लेख्नु पर्यो अघि मैले यो लेख्न मैले तिमीहरूलाई सम्झाउन भुलेछु कि हैन ठिक छ यति कसको आयो मेरो नि आइपुग्यो आएको हो सबैको Yes, sir. ल यदि सबैको आएको हो भने यो यो है त नेक्स्ट अब के आउने होला गुणन र भाग आउने होला हैन बाँकी छ गुणन र भाग सायद अलि गणितमा क्लियर हुँदै गएको छ आफूलाई गणितमा अलि क्लियर भयो जस्तो लाग्छ Yes, sir. ल अब 5 नम्बरमा भाग गर्नुहोस् भनेको छ क यस्तो सोध्यो ल छिटो गरौँ है 4 जनालाई रु यति बराबर भाग लगाउँदा बराबर भाग लगाउँदा प्रत्येकको भागमा कति रुपैयाँ पर्दछ प्रत्येकको भागमा कति रुपैयाँ पर्दछ कति रुपैयाँ पर्दछ ल पहिलेको उत्तर कति प्रश्न देखिएको छ यता 19 किसान 31 अरु एकत्तीस आंसर मनीषा आशिका 31 ल हेरौं मैले भनेको छु सोलुसन अथवा एन्सर नम्बर 1 5 क भनेर लेख्छौ अनि यो लाई एक पटक लेख्छौ 372 भागा 12 ओके हैन यही उत्तर लेख्यो हुन्छ अब तर रफ गर्न पर्यो तिमीलाई पक्कै पनि यत्रो कुरा एकैचोटी जान्दैन क्याल्कुलेटर प्रयोग गर्न पाइदैन मैले भनेको कुरा ख्याल छ क्याल्कुलेटर प्रयोग गर्न पाइदैन अब के गर्नु पर्यो गणितसँग खेल्नु पर्यो गुणाङ्कसँग खेल्नु पर्यो हैन सानैदेखि पढ्नु पर्यो 12 ले 372 लाई कति पटक भाग जान्छ त पहिला 3 लाई 12 ले जाँदैन भनिसकेपछि हामी दुईटा लिन्छौं 37 हुन्छ
37 लाई 12 एकाने 12, 12 दुना 24, 12 तिया 36 लगाएर 3 पटक जाँदो रहेछ 36, 36 बाट 36 घट्दा 1 हुन्छ। अब यो 2 तल झर्ने पालो। अब यो 12 लाई फेरि यो 12 ले कति पटक जान्छ, 1 पटक भाग जान्छ। यसलाई घटाउँछौँ, रहन्छ 0 शेष। यो जुन भागफल छ त्यो नै यसको के हो, उत्तर हो। अर्कोको उत्तर कति आयो? अर्कोको उत्तर कति आयो? अब 4 जनालाई रु 76 बाँड्ने हो। एन्सर नम्बर 5 ख सोलुसन। आशिका ठिक छ? त्योहत्तर भागा 4, 73 भागा 4 गर्ने। अब यसलाई पनि रफ गर्ने। यो रफ देखाउनु पर्दैन भनेको छु नि मैले। 4 ले 7 लाई 4 एकाने 4 हटाउँदाखेरि 3, यो 6 आयो। फेरि 36 लाई 4 ले कति पटक? 9 पटक। 36 हटाउँदा कति आयो? माथिको रु 19 रुपैयाँ। 4 जनालाई प्रत्येकलाई 19 रुपैयाँ पुग्दो रहेछ र यस्तोमा देयरफोर रु कति? 76 हैन? 4 जनालाई प्रत्येकको भागमा रु 19 पर्दछ भनेर लास्टमा यसरी लेख्नुपर्छ। यसलाई सर बेस्ट 29 भयो। सर त्यहाँ त 29 भयो त सर। कति आयो रे? 99 भयो लास्टमा सर। यहाँ चाहिँ Answer. 19 है। यति हजुर। हुन्छ भनेर भन्यो भने बेस्ट हुन्छ है त। ल ठिक छ, यहाँसम्म क्लियर छ? यस सर। हजुर ल नेक्स्ट। यस सर। अब दुईटा छ होला। अब गुणन गर्ने। गणित ड है त 6 नम्बरमा आयो हैन? अ को क मा 253 इन्टु 7 बराबर 5 र ख एकजना मानिस प्रश्न लेखेको छ नि, लेखेर गर्नुपर्छ। एकजना मानिस 1 घण्टामा 5 किलोमिटर हिँड्न सक्छ भने 4 घण्टामा कति किलोमिटर हिँड्न सक्दछ? कति किलोमिटर हिँड्न सक्दछ? ल के गाह्रो रहेछ त? एन्सर हेरौँ त। मिलेन? अझैसम्म मिलेको छैन? कस्तो छ है?
यो 6 होइन 7 हो। यो 6 होइन 7 हो। एकजनाको उत्तर आयो, अनिश किसान। ल यसलाई 6 भनेर बुझ्ने गल्ती नगरौँ न। यतापट्टि नेपाली फन्ट दिएछ भनेपछि यो पनि नेपाली फन्ट नै हो। 253 इन्टु 7, 7 ले 3 लाई गुणन गर्दा 7 त्यहाँ कति 21 को 1 हात लाग्यो कति 2। मनिषाको पनि मिल्यो। 7 पंचे कति जहिले नि झुक्किमका 6 लाई 7 बनाएर 7 पंचे 35, 35 र 2 37, 37 को कति 7 हात लाग्यो कति 3। 7 दुना कति 14, 14 र यो 3 जोडिन्छ कति 17। आयो कति उत्तर, उत्तर कति आयो अहिलेको जस्तो सोलुसन भनेर तिमीले उत्तर कति लाइन लेख्नु पर्यो 1777 लेख्नु पर्यो। अब यो एकजना मानिस 1 घण्टामा 5 किलोमिटर हिँड्न सक्छ। म बोलेको सुनिएको पनि छ। सुनिएको छ। म बोलेको सुनिराखेको छैन। हजुर सर। ल लेखेको छ सर। एकजना मानिस 1 घण्टामा 5 किलोमिटर हिँड्न सक्छ भने है यहाँ एकजना मानिस 1 घण्टामा ल है 1 घण्टामा 5 किमी हिँड्छ है। त्यसो भए सोही एकजना मानिस यहाँ तिमीले जना मानिसकै लेख्नुपर्छ नि। 4 घण्टामा 1 घण्टामा 5 किलोमिटर हिँड्छ भने 4 घण्टामा त 1 घण्टा भन्दा 4 गुणा बढी हिँड्छ। यता यता यहाँ ध्यान दिउँ है यहाँ। त्यसो भए 4 इन्टु 5 हुँदैन यो किलोमिटर पनि हुनु पर्यो भनेको 4 5 कति 20 किमी हिँड्छ भनेर भन्नु पर्यो है त। बुझेको हो सबैजनाले? हजुर सर। भेरी गुड। नेक्स्ट जाउँ। नेक्स्ट गरौँ। हुन्छ सर। गरौँ ल ठिक छ। अब हामीसँग धेरै छैन। सेभेनमा रु 2000 को 20% कति रुपियाँ हुन्छ? ल यो गरिहालौँ है। प्रतिशतले कति रुपियाँ हुन्छ? एउटा यो आयो र 8 मा 100 को कति प्रतिशत ले 150 हुन्छ भने यसपछि दुईवटा प्रश्न छन् है। अनि हामीले एउटा नेपाली सेना तथा सैन्य पदको गणित खण्ड हामी आज सिद्ध्याउँछौँ। अर्को दिन हामी यस्तै रोचक प्रश्न र उत्तर सहित फेरि अर्को शनिबार हामी उपस्थित हुनेछौँ यही 7 बजेदेखि बिहान 8 बजेसम्म। अलिकति नेटले स्लो भएको हो कि जस्तो लाग्यो। मनिषाले
उत्तर कमेन्ट गरेकी छिन्। अरु कसले गर्यो? 20 हुन्छ होला। कतिको 20 हुन्छ होला अनिस? अघि नैको हो सर त्यो त। ए अघि नैको हो। हजुर, त्यो 20 किलोमिटर भन्ने थियो नि सर। त्यसैको हो सर। ल ल ठिक छ। को छौ? जम्मा 5 जना। कोही डाटाबाट भएको मात्रै छ होइन? लाइन गएको रहेछ। ल ठिक छ। मिल्यो मनिषाको। मैले अहिले कमेन्ट हेर्न पाइनँ, ल्यापटप खोल्न पाइनँ ल हेर। तर यसलाई नातिकिन के गर्नु पर्यो? सोल्युसन गर्नु पर्यो। हेर है, रु 2000 को 20% ले कति हुन्छ भन्दाखेरि हेर है, रु 2000 को 20% लेख्नु पर्यो पहिला। त्यसपछि उचित स्थानमा सफा अक्षरमा अब बराबर लगाएर यता सुरु गर्नु पर्यो। 2000 को ठाउँमा इन्टु 20 को ठाउँमा 20 र प्रतिशतलाई हटाउन 100 ले के गर्नु पर्यो? भाग गर्नु पर्यो। अब मैले सामान्यतया अलि ठुला क्लासलाई अथवा अलि छिटो तरिकाले म अलि पछि जान्छु। अहिले भने यहाँ सामान्य है, जस्तो कस्तो पहिला माथि माथिको गुणन गर्ने। 20 इन्टु 2000 कति हुन्छ? 2 इन्टु 2 4 हुन्छ। अनि यो जतिवटा जिरो छ नि त्यतिवटा जिरो पछाडि हुन्छ। तल कति छ? तल कति छ? 100 छ हैन? त्यसो भने अब यो माथिको अंश यो तलको हरको दुईवटा जिरो लास्टका है पछाडिका दुईवटा जिरो क्यान्सल भयो। आउँछ उत्तर कति? रु नै आउनु पर्यो नि। यता रु भइसकेपछि रु 400 उत्तर भनेर लेख्छ। बुझेको हो? Yes, sir. ल कति बेला आइछन् लाइन? ल नेक्स्ट गर त। 600 को कति प्रतिशतले 150 हुन्छ भन्नु? मैले कमेन्ट हेर्न पाइनँ। एकछिन यहाँ। नौ सय हुन्छ होला सर। अगाडिको 7 को कि 8 को भनेको? 8 नम्बरको सर। 8 को? हजुर। ना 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 गल्ती भयो नि। अरु कति प्रतिशतले 150 हुन्छ भनेको हो प्रश्न। 600 को कति प्रतिशत? 100 भन्दा तलै हुन्छ उत्तर। 0 देखि 1 देखि 100 को बीचमा हुन्छ। कति प्रतिशतले भनेको छ कि छैन? ल
ल हेर मलाई सुनिँदैछ सुनिँदैछ मलाई हजुर सर हजुर सुनेको छ सर। अलि साह्रो बोल है ल च्याटमा आएछ 4 भनेर 4 हुन्छ होला भनेर आयो ल हुन्छ कि हुँदैन हेरौँ है त है ल हेर सबभन्दा पहिला त हामीले उत्तर नम्बर 8 भनेर लेख्छौँ र सोलुसन सुरु गरिसकेपछि मानौ असयको यक्ष प्रतिशत बराबर कति हुन्छ 150 हुन्छ भन्नु ल हेर त कति प्रतिशत भनेको यक्ष प्रतिशत यो यक्सको भ्यालु निकाल्नु नै हाम्रो सही उत्तर हो भने के गर्नु पर्यो और लेख्नु पर्यो बीचमा बराबर छ असयको असय को ठाउँमा इन्टु यक्सको ठाउँमा यक्स प्रतिशतलाई हटाउन कतिले गुणन गर्ने भाग गर्ने 100 ले बराबर कति छ 150 यसरी नै गरेको थियो ल अब के गर्ने फेरि 600 इन्टु यक्स कति 600 यक्स अपन कति 100 बराबर कति 150 अब माथिको दुईटा जिरो तलको दुईटा जिरो क्यान्सल हैन अब यो हरको 1 को कामै छैन यक्स को मान निकाल्ने हो भने 6 अब यहाँ के छ 6 यक्स बराबर 150 छ यो 6 अब 150 लाई भाग गर्न जान्छ भनेको यक्स बराबर 150 भागा 6 ले 150 लाई कति पटक जान्छ 4 हुन्छ होला 4 हुन्छ होला होइन सर 15 लाई 6 दुना 12 15 लाई नजिकको भनेको 6 दुई पटक खायो छ त्यहाँ 18 हुन्छ सानो भनेको दुना 6 दुना 12 13 14 15 यहाँ 3 रह्यो 3 उता 30 गयो 6 पंचे 30 हुन्छ अब मैले यसरी पनि गर भनेको छैन तिमीहरुलाई 25% उत्तर रहेछ है यहाँ अब प्रतिशतमा पनि राख्नु पर्यो अब रफ गर्न पर्यो भने 6 ले 150 लाई यसरी भाग गर्ने भनेको छु मैले यसरी अघि मैले सिकाएको जस्तै भाग गर्ने हैन सर म त गए मेरो एमबी सक्यो ल धेरै छैन अब एउटा छ ल ठीक छ नेक्स्ट मेट दिउ यो हुन्छ सर ल नेक्स्ट भनेको हेर कति नम्बरमा पुगेका थियौ हामी 8 3 4 5 अब 9 र 10 मात्र रहेछ है ल 9 मा के छ यदि 5x बराबर 3x प्लस 10 भए x को मान निकाल्नुहोस् छिटो निकाल्नुहोस् है त ल निकाल्नुहोस् ल निकाल त भाइ बहिनी हो र रु 240 मा किनेको सामान कति बजे अहिले रु 300 मा बेच्दा कति प्रतिशत नाफा हुन्छ कति प्रतिशत नाफा हुन्छ ल कति प्रतिशत नाफा हुन्छ मनिषाले 25% 2 एन्स ठीक छ
फेरि लाइन गएको छैन ल ल यो गर्न सकिन्छ ल यस हेर सर यसलाई यसरी जाऊ बाहिर है सोलुसन है त 5x बराबर 3x प्लस 10 छ यक्सलाई यता लिएर बराबर भन्दा यता लिएर एकैतिर बनाउने तर नियम अनुसार बनाउने भनेको यो 5x यताको उस्तै छ बराबर भन्दा उता 3x प्लसको छ भने बराबर भन्दा यता लिँदा 3x माइनसको 3x हुन्छ हैन र बराबर कति हुन्छ 10 हुन्छ त्यसो भए 5x माइनस 3x कति हुन्छ 2x 2x हुन्छ बराबर 10 अब यता पनि x लाई एक्लै बनाउने अहिलेको जस्तो घटाउने हैन फेरि यो 2 र x चाहिँ गुणनमा छन् 2 चाहिँ 10 लाई भाग गर्न जान्छ है x बराबर 10 भागा कति 2 बराबर कति आयो 2 ले 10 लाई भाग गर्नु त रफ गरिराख्नु पर्दैन त्यसकारण x को मान चाहिँ कति हो 5 एन्सर भन्न सकिन्छ कुरा बुझेको हो कुरा बुझेको हो हजुर सर ल यो मेट दिउँ है अलिकति हुन्छ माथि सर गरौँ न यो लास्टको लागि हुन्छ ल यो तिमीले गर्न सक्छौ अब आयो के आयो यो 10 नम्बरको यहाँ गरौँ है सोलुसन रु 240 मा किनेको सामान भनेपछि क्रय मूल्य भएन त्यो टिपी बराबर कति 240 रु 240 ठीक छ यहाँसम्म ठीक छ यस सर फेरि ठिक छ सर ठिक छ सामान रु 300 मा बेच्दा 240 मा किन्यो अब विक्रय मूल्य एसपी बराबर कति त भने 300 पक्कै नाफा हुन्छ नाफा प्रतिशत बराबर जसरी हामीले कक्षामा पढ्दै गर्दा जसरी हिसाब गर्छौं त्यसरी नै चट्ट के गिवन छ के दिएको छ त्यो लेख्छौं त्यसपछि हामी बल्ल हिसाब गर्छौं है आवश्यक सोलुसन गर्छौं यो मेट दिउँ हैन त माथि लेखिसक्यो नाफा हुन्छ पर्छ सर भनेको छ ल त्यसो भए पहिला हामीले डाइरेक्ट नाफा प्रतिशतको सूत्र लगाए पनि हुन्छ नत्र पहिला वास्तविक नाफा निकालेर पनि गर्न सकिन्छ जस्तो वास्तविक नाफा बराबर बिमु माइनस क्रमु गर्ने पहिला विक्रय मूल्य भनेको 300 छ क्रय मूल्य भनेको 240 छ जम्मा नाफा कति हुने भयो 60 60 हैन हजुर अब 60 अब त्यसपछि बल्ल चाहिँ नाफा प्रतिशत बराबर वास्तविक नाफा बाना लेखे है अपन तल चाहिँ जहिले सूत्रमा के हुन्छ क्रय मूल्य हुन्छ र 100 ले गुणन गरिएको हुन्छ हो भने हामीले यो 60 वास्तविक नाफाकै ठाउँमा राख्नु पर्यो कर्म भनेको कति छ 240 छ त्यो कर्मकै ठाउँमा राख्नु पर्यो र 100 छ अब लाएर त अब तिमीहरुलाई मैले भनेकै छु यो माथि 0 र तल 0 आयो भने सजिलो हुन्छ छिटो भन्दा छिटो 0 भन्दा 0 र 0 क्यान्सल अब 6 * 100 कति हुन्छ 600 तल कति छ 24 छ कि छैन ठीक छ ठिक छ सर अब क्याल्कुलेटर तपाईले गर्न पाइदैन
अब हाम्रो गर्ने आइडिया भनेको 100 लाई 24 ले भाग गर्ने हो हैन नत्र हामीले छिटो गरेको कसरी गर्छौं भन्दा यो माथि 600 छ तल 24 छ 24 लाई पनि 6 ले भाग जान्छ 6 चौको 24 600 लाई पनि 6 ले भाग जान्छ 6 लाई एक पटक र यताको 0 लाई 0 पटक हैन अब यहाँ 100/4 आयो अनि सजिलो आयो 100 लाई 4 ले चाहिँ कति पटक जान्छ 4 25 जान्छ ल हेर 25% के रहेछ 25% के रहेछ नाफा रहेछ है यसरी गरिराख्नु पनि पर्दैन यसरी मैले सुरुमा मात्र सिकाएको र अर्को चाहिँ कहिलेकाहीँ नाफा प्रतिशत निकाल्दा किन यस्तो वास्तविक नाफा निकाल्ने सुरुमै के गर्ने बिमो माइनस कर्मु अपन कर्मु हैन इन्टु 100 गरेर एन्सर हामीले फाइन्ड गर्न पनि सक्छौं है हस् सर ल सर आज यसै गरी है तिमीहरूले पनि गणितलाई माया गर्छौ रुचाउँछौ है र हाम्रो प्रत्येक क्लासमा जोइन हुन्छौ भन्ने आशाका साथ आजको क्लास यही बन्द गर्छु है हस् हुन्छ सर ल थ्यांक यू